हेलो साथीहरू, नमस्कार। म के तपाईहरुको माझ आज पनि एउटा नयाँ रोचक सामग्रीहरू लिएर आइसकेको छु। आजको सामग्री म तपाईहरुलाई बंगलादेशका रोचक सामग्रीको विषयमा तपाईहरुलाई केही जानकारीमूलक सामग्रीहरू बताउने छु। अब हामी विषयवस्तुतिर लागौं। बंगलादेश एउटा मुस्लिम देश हो। यो देशको उत्तर पूर्व र पश्चिम सिमाना भारत र दक्षिण पूर्व सिमाना म्यानमारसँग जोडिएको छ। यो देश बंगालको खाडी रहेको छ। यो देशमा बंगलादेश र भारतीय राज्य पश्चिम बंगाल एक बंगला भाषी अञ्चल बंगाल पनि रहेको छ, जसको ऐतिहासिक नाम बंगो वा बांग्ला हो। यसको सीमा रेखा त्यस समय निर्धारित भयो जब सन् 1947 मा भारतको विभाजनको बेला यसलाई पूर्व पाकिस्तानको नामबाट पाकिस्तानको पूर्वी भाग घोषित गरिएको थियो। पूर्व र पश्चिम पाकिस्तानको बीच लगभग 1600 किलोमिटर 1000 माइलको भौगोलिक दूरी रहेको थियो। पाकिस्तानको दुवै भागहरूको जनताको धर्म इस्लाम एउटै थियो, तर उनीहरूको बीच जाति र भाषागत दूरी थियो। पाकिस्तानको तत्कालीन सरकारले अन्यायको विरुद्ध सन् 1971 मा भारतको सहयोगबाट एउटा छुट्टै बंगलादेश स्वतन्त्रताको आन्दोलन अगाडि सार्यो र क्षेत्रफलको हिसाबबाट मुसलमान सघन जनसङ्ख्या भएको देशहरूमा बंगलादेशको स्थान चौथो वा हुन आउँछ। यो मुसलमानहरूको संख्या ज्यादै भएको देश पनि हो। यो देशको राजधानी ढाकामा हो र यो सबैभन्दा ठुलो सहर पनि हो। बंगलादेशको आधिकारिक भाषाहरूमा चाहिँ बंगाली भाषा र बांग्ला भाषा भन्ने रहेको छ। यसमा चाहिँ 98% बंगालीहरू बस्छन्। यो देशमा जातिको हिसाबले 2% अन्य बसेको पाइन्छ। 90.4% इस्लाम धर्म मान्नेहरू छन्। यो देशमा 8.5 हिन्दू धर्म मान्नेहरू छन् भनेपछि 0.6 बौद्ध धर्म मान्ने र 0.4 इसाई धर्म र 0 आजको भारतको अधिकांश पूर्व क्षेत्र कुनै बेला बंगलादेशको नामबाट जानिन्थ्यो। बौद्ध धर्म ग्रन्थहरूको अनुसार यस क्षेत्रमा आधुनिक सभ्यताको सुरुवात 700 ईसा सम्बन्धमा प्रारम्भ भएको मानिन्छ। यहाँको प्रारम्भिक सभ्यतामा बौद्ध र हिन्दू धर्मको प्रभाव स्पष्ट देख्न सकिन्छ। उत्तरी बंगलादेशमा स्थापित भएको यस्तो हजारौं अवशेष अहिले पनि मौजुद रहेका छन् र मठ मन्दिरहरू पनि भन्न सकिन्छ, जसलाई बंगलादेशको इस्लामीकरण मुगल साम्राज्यको व्यापारीहरूद्वारा 17औं शताब्दीमा सुरु भयो र 16औं शताब्दीमा सम्म बंगाल एसियाको प्रमुख व्यापारिक क्षेत्रको रूपमा उदायो। युरोपमा व्यापारीहरूको आगमन यस क्षेत्रमा 15औं शताब्दीमा भयो र अन्ततः 16औं शताब्दीमा इस्ट इन्डिया कम्पनीद्वारा उनीहरूको प्रभाव बढाउन सुरु भयो। 18औं शताब्दी आउँदा यस क्षेत्रको नियन्त्रण पूर्ण रूपले उनीहरूमाथि हातमा आयो, जुन बिस्तारै पुरै भारतमा फैलियो। जब स्वतन्त्रताको आन्दोलनको फलस्वरूप 1947 मा भारत स्वतन्त्र भयो, जब राजनीतिक कारणबाट हिन्दू बहुल भारतलाई मुस्लिम बहुल पाकिस्तानमा विभाजित गर्नु पर्यो। भारतको विभाजन भएको फलस्वरूप बंगाल पनि दुई भागमा बाँडियो। यसको हिन्दू बहुल इलाका भारतसँग रह्यो र पश्चिम बंगालको नामबाट जानिन थाल्यो, तथा मुस्लिम बहुल इलाका पूर्वी बंगाल पाकिस्तानको हिस्सा बन्यो, जुन पूर्वी पाकिस्तानको नामबाट जानिन थाल्यो। जमिदारी प्रथाले यस क्षेत्रलाई नराम्रोसँग गाँजेर राखेको थियो, जसको विरुद्ध 1950 मा एउटा ठूलो आन्दोलन सुरु भयो र 1952 को बंगाला भाषा आन्दोलनको साथ जोडिएर यो बंगालदेशी गणतन्त्रको दिशामा एउटा ठूलो आन्दोलन बन्यो। यस आन्दोलनको फलस्वरूप बंगाला भाषीहरूलाई उनीहरूको भाषाको अधिकार मिल्यो र सन् 1955 मा पाकिस्तान सरकारले पूर्वी बंगालको नाम बदलेर पूर्वी पाकिस्तान गरिदियो। पाकिस्तानद्वारा पूर्वी पाकिस्तानको उपेक्षा र दमनको सुरुवात यहीबाट भयो र तनाव स्तर दशक आउँदा आफ्नो चरम उत्कर्षमा पुग्यो र पाकिस्तानी शासक याहया खाँद्वारा लोकप्रिय अवामी लीग र उनका नेताहरूलाई प्रताडित गरिन थालियो, जसको फलस्वरूप बंगबन्धु शेख मुजिबुरहमानको नेतृत्वमा बंगलादेशको स्वतन्त्रताको आन्दोलन सुरु भयो। बंगलादेशमा रगतको खोला बग्यो, लाखौं बंगाली मारिए तथा
1971 को खुनी सङ्घर्षमा 10 लाखभन्दा बढी बङ्गलादेशी शरणार्थीले छिमेकी देश भारतमा शरण लिनु परेको पनि थियो। भारत यस समस्याबाट जुझ्नलाई त्यस समय धेरै अप्ठ्यारो सामना गरिरहेको थियो र भारतलाई बङ्गलादेशी नागरिकले अनुरोध गरे। यसै अनुरोधको आधारमा भारतले यस समस्यामा हस्तक्षेप गर्नु पर्यो, जसको फलस्वरूप 1971 मा भारत पाकिस्तान युद्ध सुरु भयो। बङ्गलादेशमा मुक्ति बाहिनी सेनाको गठन भयो, जसको धेरै जसो सदस्य बङ्गलादेशका बौद्धिक वर्ग र विद्यार्थी समुदाय थिए। यिनीहरूले भारतीय सेनाको मद्दत, गुप्तचर सूचनाहरू दिए तथा गुरिल्ला युद्ध पद्धतिबाट गरे। पाकिस्तानी सेनाले अन्ततः 16 डिसेम्बर 1971 मा भारतीय सेनाको समक्ष आत्मसमर्पण गरे। लगभग 93,000 युद्ध बन्दी बनाइए, जसलाई भारतको विभिन्न शिविरहरूमा राखियो ताकि उनीहरू बङ्गलादेश क्रोधको शिकार नबनुन्। बङ्गलादेश एउटा स्वतन्त्र मुलुक बन्यो र मुजिबुर रहमान यसको प्रथम प्रधानमन्त्री बने। बङ्गलादेशका इतिहासहरूमा विभिन्न घटनाहरू घटिसकेका छन् साथीहरू। 1947 भारतको विभाजनपछि बङ्गलादेशबाट काटिएर पूर्वी पाकिस्तान बनेको थियो। 1949 अवामी लीगको स्थापना भयो, जसको उद्देश्य पूर्वी पाकिस्तानलाई स्वतन्त्रता दिनु थियो। 1970 शेख मुजिबको नेतृत्वमा अवामी लीगले निर्वाचन प्रचण्ड बहुमत हासिल गरे। पाकिस्तानको सरकारले यस परिणामलाई मान्न अस्वीकार गरिदियो। पाकिस्तानी सरकारको यस निर्णयपछि दङ्गा भड्कियो। 1971 शेख मुजिब र अवामी लीगले 26 मार्चमा स्वतन्त्रताको घोषणा गरिदिए। नयाँ देशको नाम राखियो या बङ्गलादेश। लडाईँको डर त्रासबाट बच्नको लागि करिब 1 करोड मानिस भारतको सिमानामा शरणार्थी भएर आए। यस्तै किसिमका धेरै कुराहरू पाकिस्तान र बङ्गलादेशका बीचमा जोडिएको हामीले पाउँछौँ। अब हामी केही पाकिस्तान बङ्गलादेशका रोचक सामग्रीहरूतर्फ लागौँ। तिनी सामग्रीहरू यस्ता किसिमका रहेका छन्। साथीहरू, बङ्गलादेशको जीडीपी 1.1 अर्ब डलर रहेको छ। बङ्गलादेशमा मुख्य जाति समूहमा बङ्गाली कम्तीमा 98% जनसङ्ख्यामा समावेश रहेको छ। करिब 90% जनसङ्ख्या मुस्लिम यो देशमा रहेको छ। बङ्गाला र बङ्गाली आधिकारिक यो देशको भाषा हो। बङ्गलादेशका आधाभन्दा बढी बासिन्दाहरू कृषि कर्म गरेर जीविकोपार्जन गर्ने गर्छन्। बायाँ हात अशुद्ध मानिने भएकाले यो देशमा खाना खाँदा वा अन्य हात मिलाउँदा अन्य चिजहरूमा दाहिने हातको प्रयोग बढी गरिन्छ। बङ्गलादेशमा 2000 भन्दा बढी दैनिक समाचार पत्र पत्रिकाहरू रहेका छन्। बङ्गलादेशको सबैभन्दा लोकप्रिय खेल क्रिकेट हो। बङ्गलादेशमा ग्रीष्म, शरद र अन्य ऋतुमा पनि चिसो मौसम रहन्छ र पानी भइरहन्छ। आकारको हिसाबले बङ्गलादेश अलास्काको आकारको 10औं भाग जस्तो देखिन्छ र हो पनि भनिन्छ। बङ्गालको खाडी सम्पूर्ण विश्वको सबैभन्दा ठुलो खाडी हो। बङ्गालको खाडी। बङ्गलादेश विश्वकै 8औं सबैभन्दा बढी जनसङ्ख्या भएको देश पनि हो। यो देशमा कतै कतै चाहिँ बाउ छोरीकै विवाह भएको पनि पाइन्छ। यो एसियाको 5औं सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश पनि हो। यसको राजधानी बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। यो देशको सबैभन्दा ठुलो सहर पनि हो। बजार बीच अर्थात् यो समुद्र 75 माइल लामो छ। यो संसारको सबैभन्दा लामो तटहरूमध्येको एक पनि मानिन्छ। देशभरि करिब 7000 नदीहरू यो देशमा बगेका छन्। एसियाका 3 ठूला नदीहरू जुन बङ्गलादेशबाट बग्छन् ती हुन् गङ्गा, मेघना र ब्रह्मपुत्र रहेका छन् यो देशबाट बग्ने यी नदीहरू। बङ्गलादेशमा करिब 67% जमिन कृषि योग्य रहेको छ।
बङ्गलादेशका विभिन्न ठाउँलाई विश्व सम्पदा सूचीमा समावेश पनि गरिएको छ, जसमा बगरहाटको मस्जिद सहर पनि समेटिएको छ। बङ्गलादेशमा चामल प्राय भोजनको रूपमा प्रयोग गरिन्छ, यो भाँडाहरूमा राख्ने पनि गरिन्छ। विश्वको 3% चिया बङ्गलादेशबाट आउँदछ। यो उद्योगमा करिब लाखौं मानिसले रोजगारी पाइरहेका छन्। रोयल बङ्गाल टाइगर यो देशको राष्ट्रिय जनावर हो। यो देश र विश्वको चर्चित र लोभ उन्मुख जनावर पनि रहेको छ। यो देश संसारमा सबैभन्दा ठूलो मुस्लिम जनसङ्ख्या भएको देश पनि हो। संसारकै तेस्रो ठूलो मुस्लिम जनसङ्ख्या भएको देश पनि मानिन्छ। यो देशका धेरै ऐतिहासिक स्थलहरूलाई बेला बेला आउने भूकम्प र प्राकृतिक वातावरण र प्राकृतिक विपत्ति र बाढीले ध्वस्त गरिदिएको छ। बङ्गलादेशमा एक प्रधानमन्त्री छ जो सरकारको प्रधान हो र एक राष्ट्रपति छ जो सरकार अथवा राज्यको प्रमुख हो। प्रधानमन्त्री राष्ट्रपतिद्वारा नियुक्ति गरिन्छ। राष्ट्रपतिले प्रत्येक अवधिमा कुल वर्षको लागि सेवा गर्छन् भने 2 शर्तहरू पूरा गर्न मात्र सक्छन्। त्यहाँ प्रति वर्ग माइल करिब 3000 मानिस छन्, जुन यस देशलाई पृथ्वीमा सबभन्दा धनी र बढी जनसङ्ख्या भएको बताउँछन् र बनाउँदछ पनि। बङ्गलादेश विगत केही वर्षदेखि द्रुत रूपमा विकास भइरहेको देश हो। कबड्डी यो देशको राष्ट्रिय खेल हो। यस देशको बारेमा अनौठो कुरा यो हो कि यसको कुनै सेट नियमहरू छैन। बङ्गलादेशमा करिब 107 वटा एयरपोर्टहरू रहेका छन्। बङ्गलादेशका मानिसहरू मुस्कुराउँदैनन्, तर यसको मतलब तिनीहरू मित्रौलो छैनन् भन्नु होइन। उनीहरूको संस्कृतिमा चाहिँ मुस्कुराउनु संस्कृतिमा अपरिपक्वता अथवा अपरिपक्वताको प्रतीक पनि मानिन्छ। बङ्गलादेश 1971 मा पाकिस्तानबाट स्वतन्त्रता पाएको थियो। बङ्गलादेशले संसारको सबैभन्दा ठूलो म्याग्रोभ जंगल मध्येको एक भाग बङ्गलादेशमा पनि अवस्थित छ। बङ्गलादेशको राष्ट्रिय फल ज्याकफ्रुट हो। पोहेला वैशाख बङ्गाली संस्कृतिको एक विशाल हिस्सा हो। यो अप्रिलमा हुन्छ र यो देशको नयाँ वर्षको उत्सव पनि हो। सुन्दरवन डेल्टा संसारको सबैभन्दा ठूलो नदी डेल्टा हो। यो बङ्गलादेशमा पर्छ। बङ्गाली मुर्दा चाहिँ ढाकाको नामले चिनिन्छ। बङ्गलादेशमा कपडा उद्योगहरू धेरै छन्। यी छ र गरिरहेको पनि छ, तर अवस्थाको अधिकतम अवस्था सिर्जना गरेको छ। बाढीले माटोलाई उर्वर बनाएको छ र यसका मानिसहरूलाई कृषिमा रोजगार उपलब्ध गराइदिएको छ। त्यसैले पनि यहाँ कृषिको भूमि पनि भन्ने गरिन्छ। यस्तै किसिमका धेरै बङ्गलादेशसँग जोडिएका रोचक सामग्रीहरू तपाईँ देख्न सक्नुहुन्छ। यो देशमा समुद्र सबैभन्दा लामो पनि रहेको छ। साथीहरू, तपाईँलाई यो सामग्री कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै रोचक सामग्री तपाईँलाई सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोस् है साथीहरू। तपाईँको सब्स्क्राइबले हामीलाई हौसला बढाउँछ र यस्तै नयाँ कुराहरू तपाईँहरूमा ल्याउन अघि अभिप्रेत गर्दछ भन्दै आजले सामग्री टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।